नेपाल प्रिमियर लिग एनपीएलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गरेको छ। 162 रनको लक्ष्य पछ्याएको पोखरा 13 ओभर 1 बलमा 74 रनमा समेटिएको हो। पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 रन जोडे। ब्याटिङमा रवि बोपाराको अर्धशतक तथा बलिङमा सोहेल तन्वीर र रिजन ढकालको उत्कृष्ट प्रदर्शनमा चितवन राइनोजले नेपाल प्रिमियर लिगमा लगातार दोस्रो जित हासिल गरेको हो। पोखराका लागि लोअर अर्डरमा आएका नारायण जोशीले सर्वाधिक 30 रन बनाउनु बाहेक अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। जोशीले 24 बल खेल्दै 3 चौका र 2 छक्का प्रहार गरे। म्याट क्रिटले 17 रन जोडे। पोखरालाई अल आउट गर्न चितवनका तन्वीर 3 ओभरमा 1 मेडन राख्दै 6 रन मात्र खर्चेर 3 विकेट लिए। रिजनले पनि 3 ओभरमा 1 मेडन राख्दै 10 रन खर्चेर 3 विकेट लिए। लुकले 4 ओभरमा 37 रन खर्चेर 3 विकेट लिए। दीपक बोहराले 1 विकेट लिए।